लेडिज सबैलाई स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ युटिभी एचडीमा नर जोकर र म हुँ सुजन जिम्बा, तपाईँहरूको साथी दाजुभाइ जीवन पनि हुन्छ। अहिले एउटा विषय निकै चर्काचर्कीको विषय बनिरहेको छ, विषय नै चर्काचर्कीको विषय, महानायक राजेश हमालज्यूको बारेमा। महानायक होइन, कसले भने महानायक? मैले भने त भर्खरै मैले भने होइन, मेरो लागि महानायक हो होइन, कसको लागि होला होइन फरक परेन। अब हेर्नुहोस्, नेपाली फिल्म जगतमा राजेश दाईको योगदान कति छ क्या, अब बुझ्नुभयो होइन, त्यसैले महानायक हो होइन। जस बुझ्नु भने राजेश दाईले गोली हानेर फेरि जा गएर हेर त्यसको निधारको बिचमा गोली छ भन्ने सिन तपाईँलाई थाहा नै होला, यस्तो खतरा हाम्रो महानायक ज्यू हामी सबैले मानेको होइन। अब उहाँ होइन भन्ने कुरा यताउता होइन, अब दिपाजीले भन्नुभएको पनि होइन, त उहाँले माफी पनि मागिसक्नु भयो, तर उहाँलाई त्यो उपाधि जनताले दिएको, सबैलाई यो कुरा थाहा नै छ होइन। अब कसैले मान्दैन भने ठिक छ, त्यो आफ्नो चोइस हो, त्यो पाइयो होइन। तर राजेश दाई भने राजेश दाई आयो बुझिँदैन, राजेश दाई डान्स गरेर ठाउँमा अहिलेसम्म घाँस उम्राएको छैन भनेर सुनेको छैन, अब कतिवटा ताल बन्यो राजेश दाईले गरेर बुझेछ नि होइन। यहाँ सबै चिजमा राजेश दाईको ठुलो योगदान छ क्या। राजेश दाईको चाहिँ पोस्टरमा फोटो मात्र राखेर पनि होइन, उहाँको फिल्म चाहिँ यस्तो चल्ने जमाना थियो कि होइन, त्यो युगदेखि सबैले मन पराएको उहाँको फिल्मको नामै युगदेखि युगसम्म बुझ्नु पनि होइन। त्यस्तो खतरा हाम्रो कलाकार राजेश दाई मानाएको होइन, अब सबैले मान्नुहुन्छ कतिले मान्दैन, त्यो मैले अघि पनि भनिसकेँ होइन। उहाँ भनेको धेरै डाइरेक्टर प्रड्युसरको एउटा काँधमा काँध मिलाएर हिँडेको मान्छे हो होइन, उहाँ भनेको दशकौँ अगाडिदेखि हो कि, अब 20-25 वर्ष भइसक्यो होइन उहाँलाई, उहाँले कति टिक्नुभयो यो इन्डस्ट्रीमा होइन, त्यति नटिकेसम्म त्यतिको मान्छेलाई हामीले त्यस्तो भन्नु मिल्दैन क्या होइन। र पहिला अब राजेश दाई अब पर्दामा आउने बित्तिकै त्यहाँ दर्शकको हल्ला कति गुन्जिन्थ्यो भनेर त्यो होइन, अब हामीलाई थाहा छ, हामी सानो बेलादेखि होइन, अब दाईको त्यत्रो फिल्महरू, साथी फिल्म त एकदम फेभरेट हाम्रो, मनलाई पनि अमरजिन भन्ने होइन, यस्तो राम्रो लाग्थ्यो। अब अहिले त धेरै मल्टिप्लेक्स यताउता छ होइन, अब पहिलाको जमानामा त्यस्तो हुन्थेन, हामी त हाइभिजन हलमा गएर हेरेको होइन, जस्तो अब बुझ्नु भने त्यस्तो थियो क्या क्रेज एउटा होइन। त्यो अहिले हेर्नु, को हलमा कोही हलाउँदैन, कोही राजेश दाईको पालासम्म त मान्छे ए ऊ सिटी बजाएर बबाल त्यहीँ हलै भत्काइला जस्तो उफ्रिन्थ्यो। अब अहिले हेर्नुहोस् सबैजना जस्तो सुकै फिल्म चलोस् न हो, मकै खायो बस्यो होइन, फिल्म किन हल किन जान्छ मान्छे आजकल, यत्तिकै गर्लफ्रेन्ड घुमाउन टाइम पास गर्नु जाने होइन, राम्रो फिल्म कमै मात्र बनिरहेको छ होइन। त्यो राजेश दाई एकदम महानायक नै हो होइन, उहाँको धेरै कुरा नगरौँ होइन, मधु बुझ्नु भने होइन, त्यसैले यो कुरामा छैन होइन। अब हाम्रो राजेन्द्र दाईले पनि भनेको छैन होइन, टकर देखा न त 25 वर्ष फिल्ममा टिकट देखा अनि कुरा गर हो होइन, त्यो पनि हो क्या, आफू त्यो क्षमता छैन त्यहाँसम्म पुगेको छैन भने अर्कालाई ढुङ्गा हान्नु राम्रो होइन, आकाशमा थुक्नु भनेको अब त्यो बुझ्नु भयो नि, प्याक त हुन्छ होइन। त्यसैले हो, दिपाजी नि राम्रो हो होइन, उहाँले नि राम्रो चलचित्र बनाउनु भएको छ होइन, अब त्यही हो, शुभकामना, झगडा नगरौँ, तपाईँहरू छ त हामी छौँ, हामी छौँ त हामी नै छौँ होइन, बुझ्नुहोस्, त्यसैले झगडा नगरौँ यो कुरामा। राजेश दाईको त जति कुरा गरे पनि अब कुरा धेरै लामो नै हुन्छ, अब भने एउटा छोटो ब्रेकको पालो भएको छ, एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ नट अ जोकर युटिभी एचडीमा र म सुजन जीवा तपाईँहरूको दाजुभाइ। र अहिले नेपालमा इन्डियन न्युज च्यानलहरू चाहिँ अब ब्यान गर्ने कुरा छ होइन, अब यो एकदम घिनलाग्दो तरिकाले न्युजहरू दिन थाले इन्डियन मिडियाले होइन, यो कुरा चाहिँ राम्रो होइन होइन। अब मैले यस्तो न्युज हेर्दा थिएँ, के भन्छ, यङ्कीको देखकर ओलीका दिल होने लगा ओले ओले रे, के चलिरहेछ क्या तिनीहरूको दिमागमा होइन, जे पाए त्यही दिइरहेको छ होइन, त्यो त्यस्तो नि हो, त्यो त होइन क्या खासमा त, जब भी कोई लड़की देखे मेरा दिल दीवाना बोले ओले ओले ओले, यो भाई भाई जसमा के भएको थियो यो हो नि खासमा, त्यत्तिकै अर्को बिगारिदिने, त्यत्तिकै त्यस्तो त गर्नै मिल्दैन नि, अर्काको देशको प्रधानमन्त्रीलाई जे पाए त्यही भने जकल्टा सकल्टा निकाले के हेप्ता है, यस्तो हान्ता देख्दा भेट्दा है नि उठ्नी गरेर असल दर्शक दिन, अब धेरै के यस्तो अर्काको नराम्रो कुरा माथि नराम्रो थप्दै जानु होइन, हामी त नराम्रो हुनु हुँदैन, हामी नेपाली मान्छे हो, हामी स्वाभिमानले दिँदैन हामीलाई नराम्रो हुनलाई होइन। र अब भने पालो भएको छ खबरको सिलसिला, ताजा बासी समाचार।
नमस्कार, स्वागत छ ताजाबासी समाचारमा। आइसकेको छु खबरको सिलसिला लिएर। अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बन्नुभएको छ महानायक राजेश हमाल। उहाँ महानायक हो या होइन यसमा दुविधै छैन, उहाँ महानायक हो, उहाँलाई जनताले महानायक बनाउनु भएको हो। तर दिपाश्री निरौलाज्यूले उहाँलाई महानायक होइन भन्नुभएन है, महानायक भएर पनि महानायक जस्तो चाहिँ हुनु भएन भन्ने आशय हो कि उहाँ किन फिल्ममा आउनु भएन, उहाँले किन अहिले पर्दामा देखिनु भएन भन्ने चाहिँ उहाँको गुनासो हो होइन। अब हेर्नुहोस्, राजेश दाई हो, जस्तो पायो त्यस्तो फिल्म खेल्दै खेल्दैन होइन, बुझ्नु होइन। राजेश दाईको आफ्नै एउटा वेट छ होइन, उहाँलाई सुट हुने फिल्म उहाँ खेल्नुहुन्छ अवश्य नै, आशा छ। हिरो लाग्छ क्या मलाई राजेश दाई, त्यस्तो नभनौँ क्या होइन। फेरि राजेन्द्र खड्की दाईले फेरि कस्तो कडा भनेर थाहा होला नि, फेरि टक्कर देखाउन त 25% टिकट देखाओस् अनि त्योपछि होइन, त्यो हो नि त होइन, त्यो हो कि। तर हेर्नुहोस्, त्यो उपाधि जनताले दिएको हो राजेश दाईलाई, यो कुरामा कसैको गुनासो छैन। अब केही व्यक्तिहरूको गुनासो होला, गुनासो पोख्दैमा आफू त अब महानायक त बनिँदैन नि होइन। हेर्नुहोस्, यस्तो नगरौँ, तपाईँहरू एउटै क्षेत्रको व्यक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ। इन्डस्ट्रीमा एकअर्कालाई सपोर्ट गरेन भने कसरी अगाडि बढिन्छ होइन र? आशा छ अघिल्लो दिनमा यो कुराहरू सबै क्लियर हुने नै छन्। यसै गरी अहिले नेपालमा भारतीय न्युज च्यानलहरू बन्द भएको छ। भारतीय मिडियाले गलत आरोप लालछना लाउँदै नेपालको बारेमा र नेपालको प्रधानमन्त्रीज्यूको बारेमा गलत खबरहरू प्रस्तुत गर्न थालिसकेपछि उक्त निर्णय भएको हो। जे पाइदे भनिदिने यार, के हो त्यो न्युज, के इन्डियन न्युज त्यार, आमामामा, याङ्कीको देखि हो गया ओलीका दिल ओले ओले अरे। अब त्यो त्यस्तो नै हुन्छ के भने यार, हामीले त्यस्तो गर्ने हो कुनै पनि देशको यार, हाम्रो देशको लागि हो नि यार, रिस उठ्दैन। अब होला कोही, अब केपी ओलीज्यूलाई कसैले सपोर्ट गर्छ कसैले गर्दैन, तर त्यसरी भनेपछि त सपोर्ट नगर्नेले पनि स्ट्यान्ड लिन्छ नि क्या आफ्नो देशको लागि, कुरा आइसकेपछि बुझेन होइन, म लिइरहेको छु क्या होइन, बुझ्नु भयो नि। आई सपोर्ट केपी ओली राइट नाउ के, त्यो सिचुएसनमा चाहिँ बुझ्नु भयो नि। एपले यकिसक लभ छ भनेर इडियट बिरियाले देखाउने बिल छ, त्यो बिल्दै बिल्दै त के हो, ओले ओले भनेको के हो, के हो ओले ओले, बेसार पानी छ्याप्दिउँ ओले ओले भनिदिउँ के हो, यस्तो त हुँदैन। सब च्यानल बन्द गरिदिन्छु, पहिला रिसिट भरि सिरियल पनि बन्द गरिदिन्छु। सिरियल बन्द भयो भने त के गर्ने होला नेपाली दिदीबहिनीहरू त, ओहो हो हो हो, ट्याट्याङ ट्याट्याङ, नै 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 नै, तिनचोटि चारचोटि होइन, बानी परिसक्यो। तर यस्तो चिजहरू बन्द भएकै राम्रो, यस्तो गलत खबरहरू होइन हामीले देख्न नपाएकै राम्रो। यसै गरी दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्ने क्रममा छ र जनताहरू पनि त्यति खासै त्रसित छैनन्। सुरु सुरुमा एक दुईवटा केस आउँदा त लास्टै डराओ सबजना, हो अभी हुँदैन, हाँच्यु गऱ्यो भने भाग्ने, हात सेनिटाइजर लगाएको लागि धोको धोइ गर्ने होइन। अहिले त कसैलाई मतलब छैन, जोड बिजोड गाडी चलिहाल्यो, यताउता हिँडिरहेछ। अब काम पनि गर्नु पऱ्यो, खानु पनि पऱ्यो, मान्छेलाई गाह्रो पनि हुन्छ होइन। तर त्यति कोरोनासँग डराएको चाहिँ देखिनँ मैले होइन, तर होइन डराउनु पर्छ। हेर्नुहोस्, जतिसुकै लकडाउन खुकुलो होस् अथवा खुल्ला होस्, तपाईँहरूले आफ्नो ख्याल चाहिँ राख्नुपर्छ। आफ्नो भन्दा पनि अब सानसाना बालबालिकाहरू र वृद्ध वृद्धहरूको चाहिँ एकदम राम्रो ढङ्गले ख्याल राख्नुपर्छ र आफू पनि सुरक्षित हुनुपर्छ। कोरोनासँग अलिअलि चाहिँ डराउनु नै पर्छ हामी। यसै गरी सार्वजनिक यातायात केन्द्रीय महासङ्घले अहिलेको लागि सार्वजनिक यातायात नचल्ने निर्णय गरेको छ। महासङ्घले यातायात मजदुरहरूको माग पुरा नभएसम्म यातायात नचलाउने निर्णय गरेको हो। अब गर्नु पऱ्यो नि त, अब सार्वजनिक यातायात चलन भनेपछि त स्वास्थ्य सेवाको राम्रो उचित व्यवस्था हुनु पऱ्यो, उनीहरूको मागहरू पुरा हुनु पऱ्यो, त्यो त हुनु पऱ्यो। तर के गर्ने भने सार्वजनिक यातायात नचले पनि मान्छे जोड बिजोड मतलब नगरिकन कुदाइरहेछ, हिँडिरहेछ, अब खै यस्तो चिजमा त के होला अब। तर स्वास्थ्यमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने चाहिँ सबैको भनाइ हो, लागु त्यो हुनु पनि पर्छ होइन। स्वस्थ छौँ त हामी छौँ, न त के छ होइन, राम्रो कुरा हो। यसै गरी थुप्रै व्यवसायीहरूले अब आफ्नो व्यावसायिक स्थल बन्द गरेर चाबी सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। अब त्यत्रो भाडा तिर्नु छ, ट्याक्स तिर्नु छ होइन, अब के गर्ने त, अब चाबी दिनु बाहेक अर्को उपाय छैन होइन।
अब दुःख लाग्छ यस्तो कुरामा होइन। तर पछि चाबी दियो अरे, चाबी लियो अरे सरकारले होइन, अनि त्यत्रो व्यवसायको चाबी मिसेर अनि पछि आफ्नो चाबी चिनेन भने के गर्ने नि? गाह्रो हुन्छ नि यार। त्यसको लागि चाहिँ एउटा उचित उपाय निकाल्नु जरुरी छ। सरकारले व्यवसायहरूको मर्का बुझिदिनु नै पर्छ। हामी पनि व्यवसाय हुने, हाम्रो पनि शान्ति छ, कम गाह्रो हुन्छ। तर म त चाबी दिन्न के विश्वास कस्तो। यसै गरी भारतमा टिकटक प्रतिबन्ध भएसँगै नेपालका टिकटकर्सहरू एकदमै खुसी भएका छन्। अब उहाँहरूको लागि चाहिँ टिकटक खुला छ, प्रतिस्पर्धा छैन होइन। तर नेपालमा नि टिकटक प्रतिबन्ध भयो भने त गाह्रो हुने होला नि टिकटक युजरहरूलाई होइन। त्यस्तो नहोस् होइन, मान्छेहरू अब टिकटकमा राम्रै गरिरहेछन् उहाँहरू। अब कति अब कला क्षेत्रमा उहाँहरूले अवसर पाइरहनु भएको छ टिकटककै माध्यमबाट होइन। त्यसैले टिकटक बन्द भयो भने चाहिँ नेपाली युवाहरूलाई अलिक गाह्रै हुन्छ होला होइन। तर यसको विकल्प चाहिँ खोज्नुपर्छ प्रतिबन्ध भयो भने पनि। तर खै हुन्छ हुँदैन थाहा छैन मलाई, म त टिकटक पनि चलाउँदिनँ तर रमाइलो लाग्छ। हस् त, आजलाई ताजाबासी समाचार यति नै। अब म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। यति भन्दै आज ताजाबासी समाचारबाट बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई, आई लभ यु बाई। ए मेरो गाडी जोर कि बिजोर। खबरको सिलसिला कस्तो लाग्यो तपाईँलाई? आशा छ राम्रै लाग्यो होला। अब भने धेरै कुरा नगरिकन अब कान्छो सेगमेन्टतिर लिएर जान चाहन्छु। तर त्योभन्दा अगाडि एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई। अब पालो भएको छ कान्छो सेगमेन्टको। तर त्योभन्दा अगाडि एउटा छोटो कुराकानी गरिहालौँ। इङ्ग्लिस वर्ड बुझ्नु भने शब्द, जस्तै गत हप्ताको एपिसोडमा तपाईँले हेर्नु नै भयो होला। हेर्नु भएको छैन भने तपाईँहरू हाम्रो युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ। यो महँगो महँगो रेस्टुरेन्टतिर जाँदाखेरि अङ्ग्रेजी शब्दले कति भूमिका खेल्छ भने तपाईँलाई थाहा छ अथवा थाहा छैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर थाहा छ क्या हामीलाई? चाहिँ हामीलाई चाहिँ थाहा छ कतिसम्म गाह्रो हुन्छ होइन। अब हामी त नर्मल अब सानोतिनो पसल जाने मान्छे, अझ आउने आलु छ चना छ भन्ने बानी हो नि त हाम्रो नेपालीको। त खासमा जति स्लाङ पारे पनि हामी त्यही हो कि नेपाली हो, लोकल पसलतिरै जाने बानी छ होइन। तर कहिलेकाहीँ गइन्छ महँगो रेस्टुरेन्टतिर होइन, अब पुरै हुन्छ नि कस्तो हुन्छ नि महँगो रेस्टुरेन्टतिर तपाईँको सबै चिज नर्मल हो कि। अब तर त्यहाँ आएर त्यो बोलिदिन्छ नि होइन, उनीहरूको डिस्क्राइब गर्ने चिज नै खतरा हुन्छ कि। अब भनौँ अब जहाँ अब समोसालाई पनि क्रिस्पी आउटसाइड सफ्ट इनसाइड हुन्छ के हो होइन, अब त्यो भन्ने चिज नै कि अब खाउँ खाउँ लाग्ने कि आइया यस प्लिज भन्नुपर्ने कि होइन। अब त्यसमाथि केटी लगेर गएको छ भने त राम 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 त्यो भिडाइदिन्छ तपाईँलाई के हेर्नुहोस्। तपाईँ खाने कहाँ हुन्छ मोमो, तपाईँलाई त्यसमाथि के हालिदिन्छ होइन। अब कति हाल्छ भने चाहिँ अब त्यो तपाईँलाई थाहा होला कति हाल्छ हाल्दैन होइन। तर भाषा सिक्नु राम्रो हो होइन, तर आफ्नो नेपाली पनि नेपाली भाषा पनि हामीले बिर्सिनु हुँदैन होइन। अङ्ग्रेजी त छँदैछ, यो पश्चिमी शब्दहरू सिक्नुपर्छ, काम लाग्छ। तर आफ्नो भाषा पनि एकदमै तपाईँले प्रयोग गर्नुपर्छ, बच्चा बच्चीलाई सिकाउनुपर्छ होइन। हाम्रो भाषा के हो होइन, यो पनि चाहिँ ध्यान दिनुपर्छ होइन। अब अङ्ग्रेजीको के कुरा गर्ने होइन, खासै इङ्ग्लिस त त्यस्तै हो मेरो पनि, आइसुडी माइसुडी काइसुडी भने जस्तो। अब पनि पालो भएको छ कान्छो सेगमेन्टको। अब त्यसको लागि चाहिँ तयारी, ओहो त्यसको लागि त म नै जानुपर्छ। हस् त, कान्छो सेगमेन्ट। छैन नि, चढौँ न। दुइटा भयो नि त
ठीक है रहेछ। हेलो सर। फेरि एकछिन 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 बोलाउँ है। इंग्लिश बोलेर गीत दिइहाल्छ भने यसले त यो अर्डर गर्ने हो। कस्तो अर्डर गर्ने हो, के अर्डर गर्ने हो? चिसो खाने हो? चिसो खाने खाइदिउँ खाइदिउँ भन्न त बोलौँ न होइन। आज यसको दिमाग खानुपर्छ है। हुन्छ हुन्छ चाडे चाडे। वाट्स योर अर्डर सर? नेपाली आउँछ नि होइन? अफकोर्स सर। मलाई चाहिँ उच्च तापक्रममा उमालेको पानीमा उखबाट निस्केको सेतो ठोस पदार्थलाई हालेर त्यसैमा इलाममा फल्ने बिरुवाको सुकेको पत्ता हालेर रातो रङ बनाएर दुध नहालिकन ल्याउनु। ब्ल्याक टी सर? ब्ल्याक टी। ओके सर। एन्ड योर अर्डर सर? यमराज वाहनम मांसपेशी यंत्रम पेलंती प्याजते मसलानम मिश्रियते श्वेत पिंडम धकंती किसलम प्रहारम घुटंती तरल पदार्थ चोपंती क्वाप मुखमा टोकंती स्वर्गीय आनंद भवन तहम अहम फेवरेट हम सर्वव्यापी भोजनम एक प्लेट पारन सर मोमो मोमो ओके इन अ मोमेंट सर खतरा दे मोबाइल सर श्वेत डन्डिका ओठम चेपिका अस्तिको मलाई टिप्स हाल्नु अलिकति मिठो खायो है खानु पऱ्यो चेताइयो पनि मजा आएन भाइ कम यो कति भयो अहिले आउनु एकछिन ठिकै रहेछ हालिदिएँ के अब जाने जाने बोला नि त भाइ आउनु कम कम हामी जान्छ है ल चेन्ज किप है चार सय नब्बेको बिलमा 2000 रुपियाँ अरे वा टेप आज चाहिँ बदला लियो क्या मिठो तरिकाले होइन बुझ्नु भयो नि होइन हाम्रो भाषा पनि पकडा हुन्छ कि कहिले काहीँ चाहिँ होइन कसरी के गर्नुपर्छ भने हामीलाई पनि थाहा छ होइन तर जिन्दगीमा कसैलाई कुनै भाषा आउँछ कुनै भाषा आउँदैन भन्दैमा तपाईँले अब हेला गर्ने अथवा गिजाउने चाहिँ नगर्नु होला होइन सबैको आफ्नो कमजोरी हुन्छ तपाईँको पनि केही चिज होला त्यसैले हामी नेपालीहरू सबै मिलेर जानुपर्छ एकअर्कालाई होच्याउने जिस्काउने यस्तो गर्नु हुँदैन होइन अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ अब जाँदा जाँदै तपाईँहरू सबैजना आफ्नो ख्याल राख्नुहोला अब राम्रोसँग साबुन पानीले हात धुनुहोला मास्क लाउनु होला मास्क चाहिँ अनिवार्य लाउनु होला कति ठाउँमा त प्रहरीले पक्राउ पनि गरिरहेको छ मास्क नलाएको खण्डमा सो अब गाडीहरू चलाउँदा जोड बिजोड प्रणाली पनि एकदम ध्यान दिनुहोला अनि यो सफा रहनु सुरक्षित रहनु आफ्नो ख्याल राख्नुहोस् यति भन्दै म लगायत मेरो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस् नमस्ते नमस्ते।